भएको हुँ। तिमीले हजारौँ वर्ष थुनेर सती बनाई तिमीले हजारौँ वर्ष थुनेर सती बनाई चितामा जलाउँदा जलाउँदै उम्केका बोक्सी बनाएर मलमूत्र खुवाई खुवाई हत्या हुनबाट बाँचेका मेरा बोजूहरू मामहरू हजुर आमाहरूको यो शताब्दीमा बाँकी अस्तित्वको जिउँदो अवशेष हुँ म तिनीहरूकै नातिनी पुस्ता हुँ म मलाई चिन्यौ मुकु जङ्ग बहादुरको मुलुकी ऐनले मास्तै मास्तै ल्याउँदा जोगाइँदै जोगाइँदै यहाँनिर आइपुगेको मासिन्य मतवालीको नामासिन्य बीच हो म तिमीहरूले जिब्रो थुतेर आवाजविहीन भूमिहीन बनाएर दास मात्रै देखिरहेको पिपाहरूको हुकार हो म दासत्वको साङ्लोले बाँधेर मलाई जब निस्क्यौ तिमी नस्लीय अहङ्कारको युद्धमा जब निस्क्यौ तिमी विषाक्त मर्दाङ्गी प्रदर्शन गर्दै तानासाही जुलुसमा हो त्यति नै खेर तिमीले फुटाउन बाँकी रहेका आँखाहरूले मलाई उज्यालो बाटो देखाए थुतिन बाँकी जिब्रोहरूले मेरो आत्मसम्मान र स्वतन्त्रताको गीत गुनगुनाए पगालिएको धातुले पिल्स्याउन बाँकी कानहरूले आफ्नो आवाज चिनाए अध्ययारोमा बाँच्न बाध्य पारिएकाहरूको क्रन्दन सुनाए चिच्याहट बुझाए छिनाल्न बाँकी औँलाहरूले मेरो भूगोल देखाए तिम्रो जन्जिरमा थुनिएर पनि प्रतिबन्धित हुन नसकेको विचारहरूले प्रतिरोध सिकाए यिनै संयोगले बाँकी रहेका अस्तित्वहरू मिलेर मलाई पूर्ण बनाए मलाई चिन्यौ मुकु तिमीले नबिर्सिनु पर्ने चोलो सिलाउँदै गरेको हातले आफ्नो लय बिर्सिँदा बिस्टिनीले दामी दिएको हातहरूले डोल्याउँदै ल्याएको चेतना हुँ म बम्बईको कोठीमा बिछिनबाट जोगिएकी फुलमाया बलाङ्गी दाइजोको निहुमा टारिने सम्भावना टारिएकी सती देवी सता सतीत्व जोगा आगोमा हुत्याएका आगोको लेप्काले निल्न नसेका आगै खाएर यहाँसम्म आइपुगेका काकी माइजूहरूको आगो उकल्ने भान्जी भतिजी पुस्ता हुँ पितृसत्ताको लेन्सले छोरी हो भन्ने थाहा पाइसकेपछि पनि भ्रूण हत्या गरिनबाट बाँचेर जबरजस्ती यो जीवन जित्ने फेटस हुँ म जाँड र पुरुष अहन्ताको उन्मादले मात्तिएर छातीमा बज्रिरहने काका बाउ मामाहरूको बुट जुत्ताहरू खोज्दै मुस्किलले एक मुठी ज्यान जोगाई भागेका जब्बर आमाहरूको छोरी पुस्ता हुँ म धार्मिक जड़ता कुसांस्कृतिक अभ्यासमा उभिएर अति सहिष्णु महान कहलिएका महिलाहरूको अत्यन्त उग्र अत्यन्त प्रतिरोधी छोरी पुस्ता यौनाङमा सम्भावित मृत्यु बोकेर संयोगले बाँचिरहेकी यो देशद्वारा निधारमा दोस्रो दर्जाको ट्याग लगाएकी आफ्नो गर्विलो अस्तित्वको लडाइँमा होमिएर हेला होचो गर्ने तिम्रो कानुनलाई औँला ठड्याइरहने प्रतिरोधी पहिचान हो म चिन्यौ मलाई म कुनै धन्यवाद।